चितौनको रत्ननगर नगरपालिकाका स्थानीय बासिन्दाहरूले जतिसक्दो चाँडो भत्किएको सडक निर्माण गरिदिन सम्बन्धित निकायसँग माग गरेका छन्। सवारीका साधनहरूको बढ्दो चापसँगै सडकबाट उडेको धुलोका कारण मानव स्वास्थ्यमा समेत प्रतिकूल असर पर्न थालेपछि यहाँका स्थानीयहरूले यस्तो माग गरेका हुन्। विशेष गरी उक्त नगरपालिकाको राजमार्ग क्षेत्रमा पर्ने टाढी बजारदेखि निप्पनीसम्म सडक काम नै नलाग्ने गरी बिग्रिएको छ। सडकमा परेका ठुला ठुला खाल्डा खुल्डीका कारण सवारी दुर्घटना समेत बढेको भन्दै नगरपालिका लगायत सम्बन्धित निकायहरूले व्यवस्था गरेको आरोप यहाँका स्थानीयहरूले लगाएका छन्। यहाँ ठेकेदारले भनेर पनि सुन्दैन, हामीले नगरपालिकामा गएर भन्यौँ त्यो पनि सुन्दैन, पुलिस प्रशासनलाई भन्यो भनेदेखि त्यो तेरो बाटो भन्छ र हामीलाई चाहिँ एकदमै यो छातीको समस्या छ, मुटुको समस्या आइरहेको छ। कोठाभित्र गएर तपाईँ हेर्नुहोस् यति यति धुलो छ, एकदमै चाहिँ हामीलाई ठुलो असर गरेको छ। हामीले चाहिँ यो गएर भन्ने ठाउँ नपाएर अहिलेसम्म धेरैजनालाई भन्यौँ, कहीँबाट पनि केही यस्तो यसको चाहिँ समस्याको समाधान हुन सकेन। हामीलाई एकदमै अप्ठ्यारो भएको छ, अप्ठ्यारो महसुस भएको छ। ठेकेदारले पनि अलिअलि पैसा उठाउँछ, लान्छ जान्छ, बराबर काम गर्दैन। वर्षौंदेखि बिग्रिएको सडक अझै मर्मत नभएका कारण अत्याधिक धुलो उड्न थालेपछि बजार क्षेत्र समेत प्रदूषित बन्दै गएको र जसका कारण व्यापार व्यवसायमा समेत असर परेको स्थानीय बासिन्दाहरूको भनाइ छ। धुलोका कारण मानिसहरूलाई श्वास प्रश्वासको समस्या भएको छ भने रुगा, खोकी लाग्ने र दमको समेत समस्या आउन थालेको बताएका छन्। यो बाटो बनाई जति बनाउनु पर्ने त्यति द्रुत गतिमा बढ्नु पर्ने हो, बनाउनु पर्ने हो, बनिएन र यहाँ भएका मान्छेहरू सबै बिरामी भयो। यो बाटोले जति गर्नुपर्ने हो त्यति गर्न सकेन र जति समयमा यो हामीले उपलब्धि पाउनु पर्यो त्यो उपलब्ध हुन सकेन। यसले गर्दा मान्छे रोगी, दैनिक रोगी, श्वास प्रश्वासको रोगी, अनि यो अनेक किसिमको रोग लागेर मान्छेहरू बिरामी पर्न थालेछन्। सडक मर्मतको जिम्मा पाएको ठेकेदार कम्पनीले गरेको लापरवाही र ढिला सुस्तीका कारण बिग्रिएको सडक मर्मत हुन वर्षौँ लागेको हो। सडक मर्मतका लागि सडक विभागले निर्माणको जिम्मा लगाइसकेपछि सडकमा काम भए नभएको अनुगमन नभएका कारण पनि काममा ढिला सुस्ती भएको हो। टाढी बजार क्षेत्रको सडक फराकिलो बनाई कालो पत्रे गर्ने र फुटपाथ निर्माण गर्नका लागि काठमाडौँ स्थित श्रेष्ठ निर्माण सेवालाई जिम्मा दिएको एक वर्ष बितिसकेको छ। तर कामको जिम्मा लिएको एक वर्ष बित्दा समेत काम नै नगरी बस्ने र ठेक्काको म्याद थप्नका लागि मात्र आर्थिक वर्षको अन्त्यमा काम गर्ने गर्दा समेत सरकारवाला निकाय मौन बसेको आरोप यहाँका स्थानीयहरूले लगाएका छन्। सो बजार क्षेत्रको सडक 19 करोडको लागतमा डिभिजन सडक कार्यालय भरतपुरले 15 महिनामा काम सम्पन्न गर्ने गरी श्रेष्ठ निर्माण सेवालाई दिएको थियो। तर काम भने म्याद गुज्रन केही दिन मात्र बाँकी हुँदा समेत 20% पनि सकिएको छैन।